विभिन्न कारणले गर्दा संसदमा रिक्त रहेका तीन निर्वाचन क्षेत्रमा 18 दिनपछि उपनिर्वाचन हुँदैछ। आगामी वैशाख 10 बाह्र 2 चितवन 2 र तनहु 1 हुन लागेको उपनिर्वाचनको माहौल आम निर्वाचन भन्दा कम छैन। तीन निर्वाचन क्षेत्रमा 69 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तर सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टी नेकपा माओवादी केन्द्रले कुनै पनि क्षेत्रमा उम्मेदवारी दिएको छैन। गठबन्धनमा रहेका दलहरूलाई सघाउन माओवादी केन्द्रले उम्मेदवारी नदिएको हो। तनहु 1 र चितवन 2 काङ्ग्रेसका उम्मेद्वार र 12-2 जसपाका उम्मेद्वारलाई समर्थन गर्ने माओवादीले निर्णय गरेको छ। गठबन्धनका दलहरूबीच बनेको सहमति कार्यान्वयन गर्दै समीकरणलाई लामो समयसम्म अघि लैजान माओवादी केन्द्रले अन्य दललाई सघाउने निर्णय गरेको नेताहरूको भनाइ छ। अहिले हामी गठबन्धनमा भएको सरकार चलाउने हाम्रो प्रमुख जिम्मेवारी छ र गठबन्धनकै सहमति अनुसार चाहिँ हामीले चाहिँ यो उपनिर्वाचनमा छ हाम्रो उम्मेदवारी दिएको छ। यसले चाहिँ पार्टी सङ्गठनमा केही न केही आंशिक रूपमा प्रभाव त पार्छ, किनभने आफ्नो उम्मेदवार नहुँदाखेरि निर्वाचनमा जुन किसिमको पार्टीको जिल्ला स्तरको निर्वाचन क्षेत्र स्तरको कार्यकर्ताहरूको क्रियाशीलता र सक्रियता हुँदैन अरू उम्मेदवारको लागि। यसै पनि उपनिर्वाचन हुन थालेको निर्वाचन क्षेत्र आम निर्वाचनमा पनि माओवादीले पाएका निर्वाचन क्षेत्र थिएनन्। निर्वाचन पूर्व बनेका समीकरणमै रहेका दलहरू अहिलेको समीकरणमा पनि रहेको तथा 12 पहिले जितेको जसपा अहिलेको समीकरणमा आएकोले पनि माओवादी केन्द्रले समीकरणमा रहेकै दलहरूलाई सघाउने निर्णय गरेको नेताहरूको भनाइ छ। त्यसो त उपनिर्वाचन हुन थालेका क्षेत्रहरू माओवादी केन्द्रका पकड क्षेत्रहरू भने होइनन्। त्यसैले पनि माओवादी केन्द्र ती निर्वाचन क्षेत्र छोड्न तयार भएको विश्लेषण राजनीतिका जानकारहरूको छ। प्राय गठबन्धनको राजनीति भइरहँदा यस प्रकारको जब हामी उपनिर्वाचनमा जान्छौँ, त्यहाँ भ्याकेट भएको ठाउँमा जुन सिट खाली भएको छ त्यसमा जुन दलको उम्मेदवारले सिट खाली गरेको हुन्छ प्राय त्यही दलले त्यो ठाउँ पाउने गर्छ। त्यो प्र्याक्टिस नै त्यही छ। मधेसमा केही हदसम्म डिक्रिज गरेको छ, डाइल्युट भएको छ। आन्तरिक रूपमा पनि केही कुराहरू मलाई लाग्छ माओवादीले व्यवस्थापन गर्न सकेनन्। उनका प्रमुख सहयात्रीहरू वा प्रभु शाह जस्तो व्यक्तिहरू पनि पार्टी छोडेर गए। एकतर्फ गठबन्धनको कारणले सिटमा कमी हुनु, दोस्रोतर्फ पार्टीभित्रका मधेसमा रहेका प्रमुख नेताहरू पार्टीबाट बहिरिनु, यो दुईवटा कारणले माओवादीलाई क्षति भएको जस्तो लाग्छ मलाई। पछिल्लो निर्वाचनहरूमा माओवादी केन्द्रको जनमत घट्दै गएको छ। एकपछि अर्को निर्वाचनमा जनमत गुमाउँदै गएको माओवादी केन्द्र सत्ता समीकरण सहजै गुमाउन चाहँदैन। त्यसै कारण पनि उसले प्रदेश तथा सङ्घीय सरकार लगायतको भागभण्डा जारी राख्न पनि समीकरणमा रहेको अन्य दलहरूलाई सहयोग गर्न तयार भएको रूपमा बुझ्न सकिन्छ। संसदको तेस्रो दल भए पनि सरकारको नेतृत्व अहिले माओवादी केन्द्रको हातमा छ। केही गरी समीकरण टुटे सङ्घमा मात्र होइन सबैजसो प्रदेशमा प्रतिपक्षमा धकेलिने तथ्य माओवादीले राम्ररी बुझेको छ। त्यसैले पनि समीकरण लामो समय लैजानुपर्ने बाध्यता माओवादी केन्द्र सामु छ। अर्कोतिर कहिले यता त कहिले उता गर्दा अस्थिर राजनीतिज्ञको आरोप सामना गरिरहेका माओवादी केन्द्रका अध्यक्ष त्यो आरोपबाट मुक्त हुन चाहन्छन्। त्यसैले पनि समीकरणको प्रमुख घटक रहँदा रहँदै पनि तीन तीनवटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदै गर्दा शून्य उम्मेदवारी दिएर काङ्ग्रेस र जसपालाई सहयोग गर्ने मनस्थितिमा पुगेको हो भन्दा अन्यथा हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।